बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ. सँगै छु म खेमराज रेग्मी. आदरणीय दर्शक महानुभावहरू, अहिले राज्यले भिसिटिएस प्रणाली लागू गरेसँगै व्यवसायीहरू त्यसको विरोध गरिरहेका छन् र सँगसँगै ढुवानी व्यवसायीहरूको पनि आफ्नै खालको तर्क छ, आफ्नै खालको विरोध छ. यो कमसेकम राज्यको अवस्था हेरेर यो सिस्टम बुझिसकेपछि यो लागू गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने आम व्यवसायी ढुवानी व्यवसायीहरूको आवाज पनि हो. वास्तवमा एकातिर हेर्दाखेरि यो सहज पनि छ, झन्झटिलो छैन, सहजै सामग्रीहरू व्यवसायको व्यवसाय समक्ष पुग्न सजिलै सक्छ, तर पनि यसको विरोध किन भइरहेछ? यो विविध सन्दर्भलाई जोड्दै आज हामी कुराकानी गर्दैछौँ. हामीसँग ढुवानी व्यवसाय रूपन्देहका महासचिव विष्णु गैरे हुनुहुन्छ. आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु. विष्णुजीलाई स्वागत. धन्यवाद. आराम हुनुहुन्छ? ठिक छ सर. अनि हजुर, चर्को विरोध गर्नुभएको छ नि, अनलाइन प्रणाली त राम्रो थियो सर. हामीले विरोध गरे होइन नि, हामीले राज्यको प्रक्रियाको कानुनको नियमको बर्खिलाफ गर्ने नागरिक पनि होइनौँ. हामीले उहाँलाई के भनेका छौँ भने राज्य जुन सञ्चालकहरूलाई हामीले यसमा सकेनौँ, हामी नसकेको कारणले हाम्रो व्यवसाय बन्द गरेका छौँ भनेका छौँ. हामीले विरोध गरेका छैनौँ सर यसको. एउटा हामीलाई केही समय दिनुहोस्, हामी विकास विरोधी पनि होइनौँ, कर विरोधी पनि होइनौँ, व्यवस्था विरोधी पनि होइनौँ. हामीले उहाँसँग नितान्त समय मागेको, हामीलाई सिक्नलाई समय दिनुहोस्. उहाँले झन्झट कम हुने, समय बचत हुने, छिटो छरितो काम हुने यस्तो प्रणाली तपाईँहरूलाई ल्याइदिँदाखेरि हजुर कहिले सिक्नुहुन्छ तपाईँहरू? यस्तो छ सर, जसरी फाइदा त तपाईँहरूलाई हो नि त खास हेर्दाखेरि. यो सर र सुन्दाखेरि, जति देख्दाखेरि, बोल्दाखेरि, सुन्दाखेरि सहज र सरल देखिन्छ, त्यो भित्र व्यवहारमा गइसके पछाडि त्यति सरल छैन सर. यो भिसिटिएसकै कुरा गरौँ. भिसिटिएस लागू गर्नुभयो अस्ति, एक गतेबाट सरकारले लागू गर्यो. त्यही दिनै सर्भर चलेन, नेट चलेन. र सरलाई मैले एउटा जानकारी गराउँ, नेपालमा जति पनि इन्टरनेट सेवा प्रदायक कम्पनीहरू छन् उहाँहरूको कभरेज 100% नेपालभित्र छैन. र ढुवानी गर्ने हामी जस्ता ढुवानी व्यवसायहरूको कभरेज एरिया भन्ने हो भने जहाँ पनि छ. हामीलाई त त्यो व्यवस्थाले त नेट चाहियो. इन्टरनेट नभए त गाडी अनलोड भएको ठाउँमा पनि इन्टरनेट भएन भने त्यो गाडी अनलोड भएको मानिँदैन. अनि तपाईँ आफै भन्नुहोस्, तपाईँ कसरी यो व्यवस्था सञ्चालन गर्न सक्नुहुन्छ? हामीले राज्यलाई के भनेका छौँ भने हामी कर तिर्छौँ, भ्याड तिर्छौँ, भिसिटिएस सबै मान्छौँ, तर के भने संरचना तयार पारिदिनुहोस्. संरचना तयार पारेपछि त यो गाह्रो विषय. तपाईँ विरोध त भ्याडको पनि गर्नुभएको छ फेरि एकातिर. हजुर, सँगसँगै भ्याडको विरोध गर्नुभएको छ, कर तिर्ने कुराहरूको विरोध गर्नुभएको छ. कर तिर्ने कुराको विरोध गरे होइन सर, हामी कर तिर्न एकदम खुसी छौँ. हाम्रो देश बनाउनुपर्छ, हामी नेपाली नागरिक हो, यसमा असहमति केही पनि रहेन. तर राज्यले लगाएको प्रक्रियाको मात्रै हामीले विरोध गरे हो. राज्यलाई हामीले के भनेका छौँ भने तपाईँहरूले सहज पाराले व्यवस्था गरिदिनुहोस्. अहिले भ्याटको कुरा तपाईँ गर्नुहुन्छ भने ट्रकलाई भ्याटको कुरा लगाएको छ. ट्रकमा जस्तो यहाँबाट काठमाडौँ 30,000 जान्छ भने अब त्यो गाडीको भाडा 34,000 हुन्छ ट्रकमा भ्याट बिल लगाउने बित्तिकै. राज्यलाई क्षणिक लाभ होला, तर मारमा पर्ने त जनता हो नि. 4,000 तपाईँको एक्स्ट्रा भाडा तिर्ने बित्तिकै व्यवसायले त त्यसमा अझै कति पर्सेन्ट थपेर तपाईँको व्यापार गर्छन्, अनि त्यसको उत्तरदायित्व राज्यले लिनुपर्छ कि पर्दैन? करको अरू पनि दायराहरू छन्, अरू दायरा फराकिलो पारिदिनुहोस्, हामी तिर्न रेडी छौँ त. हामीले विरोध गरेका छैनौँ. हामीले अहिले पनि राज्यले तोकेको नियम नीतिभित्र बसेर काम गरिरहेछौँ. राज्यले भनेअनुसारको कर तिरेका छौँ. हामीले ढुवानीमा टिडिएस तिरेका छौँ. हाम्रो भाडामा व्यवसायले कटाएको टिडिएसलाई हामीले एक्सेप्ट गरेका छौँ. नगरे होइन, सबै कुरा मानिरहेछौँ. तर राज्यलाई सानो के आग्रह हो भने हामीलाई सिक्नलाई समय दिनुहोस्। हामीले अझै भन्न खोजे के भने, जस्तो ठुलो व्यवसायबाट त्यो लागू गरिदिनु भयो भने त हामी सिक्दै जान्छौँ, प्रक्रियामा त आउँछ त्यो भन्ने मात्रै माग हो हाम्रो. अब हेर्नुहोस् त, तपाईँहरू एउटा ट्रक मानव सुनौलीबाट छुट्यो, बेलैयानाकोबाट छुट्यो, त्यसलाई काठमाडौँसम्म पुर्याउँदाखेरि धेरै ठाउँमा कागजात तपाईँ देखाउनु पर्छ पर्दैन? पर्छ. त्यो कागजात देखाउनु पर्दैन, तपाईँहरू सहज ढङ्गबाट सामग्री त्यहाँसम्म लैजानुहोस् भन्ने प्रक्रिया प्रणाली ल्याउँदाखेरि यो असहज भयो, सकिएन, टाइम चाहियो भनेर तपाईँहरू माग गरिरहनु जायज हो? यो पब्लिकले त्यसरी बुझिदिनु भएको छ होला, तर मेन समस्या कहाँनिर हो भने सर, अहिले जस्तो
BCTS के कुरा गरियो हामीले अहिले काठमाडौँ सुम बेलैया देखि काठमाडौँ पुग्ने क्रममा त्यो तपाईले एन्ट्री गर्नलाई नै समय लाग्छ पहिलो कुरा नेट चलिरा छैन र अर्को कुरा एउटा सरले के बुझ्दिनु पर्यो भने जस्तो मैले केही सामान गाडीमा लोड गरिसके पछाडी त्यो BCTS मा एन्ट्री गर्ने हो यति नम्बर गाडी बिल नम्बर यति यहाँ पुग्ने यो सामान भनेर म एन्ट्री गर्ने हो गाडी लोड भइसक्यो सबै प्रक्रिया पुगिसक्यो मैले नेट चलाउँदा नेट चल्दैन अब त्यो गाडीको डिटेन कसले तिर्छ भन्नुस् मलाई हामीले विरोध गरेको त्यही हो मैले तिर्न सक्ने क्षमता रहन्न किनभने मैले क्षणिक थोरै केही लाभ लिएर काम गरेको हुन्छ होइन भने कि मैले बढी लाभ लिएर काम गर्नु पर्यो त्यसरी गर्दा खेरि भोलि समस्या पर्छ व्यापारी अनि चल खेलको क्रियाको पनि त अन्त्य हुने हो ट्रक गुडिसकेपछि फेरि कसैका सामग्री बीचमा हालेर फेरि कतै उतार्ने खालका क्रिया पनि त थियो नि त हिजो थिएन होला तब स्वीकार स्वीकार होला होइन कि स्वीकार चाहिँ स्वीकार हुनु हैन हामीबाट त्यो काम भएन कहिले पनि हुँदै पनि हुँदा पनि हुने छ होला होइन त्यो त्यो त हुन्छ नि त गर्छ भने अब त्यो होला भन्नु पर्छ सर हामीले त्यस्तो पनि त भएको छ त्यस्तो बदमाशीहरु ठगी गर्ने क्रियाकलाप त समाजमा हेर्छ नि त राष्ट्र अनुसन्धानले पक्रेका क्रममा कहीं कतै त्यस्तो भेटिएको पनि छ नभेटिएको होइन उहाँहरुले यो प्रक्रियालाई सहज बनाउनलाई र जिम्मेवारी बोध गराउनलाई ल्याउनु भएको यो एउटा प्रक्रिया हो यसमा हामीले सुरुदेखि नै भन्यो यो प्रक्रिया ठीक छ तर राज्यले केही कुरा लगाइरहँदा खेरि मैले एउटा सानो उदाहरण दिन्छु मेरो बच्चाले अहिले 2 मा पढ्छ एकैचोटी लिएर गएर 10 मा हालदिए भने त्यसले पास गर्न सक्छ त्यसलाई त 3 4 5 7 9 हुँदै 10 पुराउने होला नि त हामीले भनेको पनि एक्ज्याक्टली त्यही हो कति समय चाहियो तपाईहरुलाई हामीले के भनेका छौ भने ठूला व्यवसायीलाई लगाइदिनुस् जस्तो उदाहरणको लागि एउटा उत्पादकले उत्पादन गरेको वस्तु होलसेलरमा पठाउँदा 3 या 4 नम्बरमा आइसकेपछि तपाईको घरमा पुग्छ त्यो सामान आखिर राज्यलाई डिटेल त पाउँछ त उले अनि केही समयपछि हामी पनि बुझ्छौं यो प्रक्रिया नेटको यो जुन अहिलेको झन्झटिलो जुन छ तपाईको नेटको एसएसै छैन त्यो मिलाइदिनुस् दूरसञ्चारको नेट छैन काम लाग्दो तपाईको सबैभन्दा बढी कभरेज भएको वर्ल्डलिङ भन्नुहुन्छ उसको 100% छैन क्लासिक टेकको 100% छैन अचानक तैले गर नगर भनेपछि त के गर्नुहुन्छ त र अर्को कुरा पानको कुरा पनि आइराछ लेबरलाई मैले लगे प्रयोग गर्ने लेबर कस्तो हुन्छ भने कति त नागरिकै नभएका सुकुम्बासीहरू छन् अब 5 नम्बर भन्छ राज्यले अब म नागरिकता बनाइदिन जाऊ कि 5 नम्बर लिन जाऊ र अर्को कुरा उनीहरू कस्तो छ भने घरको काम भ्याएर पार्ट टाइम जब जस्तो छ उनीहरूले घरमा खेती किसानीको काम बन्द हुँदा आएर हामी कहाँ छडी काम गर्ने हो अनि तिनीहरू गइसकेपछि हामीले अर्को खोज्नु पर्छ त्यो के सम्भव छ यो प्रक्रिया तपाईहरू यो कामदारलाई हेर्ने दृष्टिकोणै राम्रो राख्नु भएन के श्रमिकले राम्रोसँग श्रम गर्छ श्रम गरे बापत पारिश्रमिक दिनुपर्छ उसको पनि जीवन छ भन्ने दृष्टिकोणै कम भयो जस्तो लाग्छ हामीलाई यहाँलाई उनीहरुको जिन्दगी पनि स्ट्रङ बनाउनु पर्छ उनीहरुलाई पनि सही ढंगबाट लैजानु पर्छ भने मानसिकता किन विकास हुन सक्दैन व्यवसायहरुमा यहाँलाई म यस बारेमा एउटा कुरा बताउँछु हिजो म पनि कसैको श्रमिक थिए हैन र आज मैले जति श्रमिकहरु कजाको छु उहाँहरुको बारेमा हामी चिन्तनशील छौ चिन्तनशील नभएको पनि हैन र एउटा यहाँलाई म जानकारी के गराइदियो भने जुन हामी व्यवसायहरुले लेबरलाई जुन हाम्रा मजदुरहरुलाई पैसा तिर्छौ म तपाईलाई दावा साथ भन्न सक्छु बुटोलमा अरु खुद जुन होलसेल व्यापारीहरुले काम गराए बापत लोड अनलोड गराए बापत जति तिर्नुहुन्छ त्यसको हामीले दोब्बर भन्दा बढी तिर्छौ उहाँहरुलाई उहाँहरुको सेवा सुविधाको कुरा गर्नुहुन्छ भने तपाई जस्तो प्रतिष्ठित मिडियाले गएर रिसर्च गर्न सक्नुहुन्छ के साच्चै हामीले उनीहरुको मानमर्दन गरिरा छौ त श्रमको शोषण गरेका छौ त तपाईहरुले गएर सोध्नुस् उहाँहरुले हो भन्नु भयो भने त्यसको जवाफ दिनु म फेरि आउँला तपाईलाई हामीले त्यो कदापि गरेका छैनौ गर्ने पनि छैनौ र हामी कहाँ भएका मजदूर हामीसित धेरै खुशी छन् तपाई ढुक्क हुनुस् जुन कुरा तपाईले गर्नु भएको थियो नि उसको नागरिकता छैन यो छैन उ छैन उ भोलि चित्त बुझेन भने अन्त जान्छ जान्छ यदि चित्तै बुझाउने खालको क्रिया तपाईहरुले गर्नु भयो भने त मान्छे त जादैन त फेरि आखिर उसले जहाँ गए पनि श्रमै गर्ने हो जहाँ गए पनि पसिनै चुहाउने हो यदि तपाई राम्रो व्यवहार गर्नु भएको छ भने तपाईसँग चित्त नबुझेर फेरि अर्को ठाउँ भौतारिनु पर्ने बाध्यता किन त्यसो भए तपाईको कुरा सुनिरहँदाखेरि त्यो एउटा एंगलबाट तपाईले स्पष्ट कुरा गरिदिनुस् किनकि हामी मिडियामा बोल्दाखेरि तपाई आज जुन कुरा बोलिराख्नु भएको छ नि तपाईको श्रमिकले सुनिराछ
म कहिले पनि गलत बोल्दिन म बोल्ने पनि छैन र अर्को कुरा जस्तो अर्को ठाउँ जान्छ जान्न भन्ने कुरा गरिरहँदा खेरि के हुन्छ भने उसको पनि सामाजिक जिम्मेवारी हुन्छ पारिवारिक जिम्मेवारी हुन्छ उसले मैले यहाँलाई अघि नै जानकारी गराइसके उले आफू एउटा सामान्य हामी कृषिमा निर्भर अधिकांश जनता छौ उले खेती किसानीको समय बाहेक आएर हामी कहाँ काम गर्छ र कुनै एस्ता मजदुरहरू पनि छन् जसले 12 महिना हामी कहाँ काम गर्ने पनि छन् उनीहरुको हामीले शरम शोषण गरेका छन् यद्यपि केही कुराहरु तलमाथि हुन सक्छ कहिलेकाहीँ अविश्वासको कुरा हुन सक्छ त्यो तपाईको घरमा पनि हुन्छ मेरो घरमा पनि हुन्छ त्यो ठूलो कुरा हैन तर हामी एउटा परिवारको सदस्य भएर बसेका छौ यसमा सबै तपाई ढुक्क हुनुस् ढुक्क तरियाले क्रिया गर्नु भएको छ तपाई जस्तै तपाईको संघ भित्र समिति भित्र हजुर अन्यले पनि सही गरेका छन् भन्ने जिम्मेवारी लिनुहुन्छ लिनुहुन्छ यस्तो छ सर एउटा म महासचिव ढुवानी व्यवसाय रुपन्देहीको महासचिवको नाताले र अम्बे ट्रान्सपोर्टको सञ्चालकको नाताले म यहाँलाई के अवगत गराउन चाहन्छु भने हामीले संस्थामा कहिल्यै पनि न कर्मचारीको अहित हुने गरी काम गर्न दिएका छौँ न मजदुरको अहित हुने गरी काम गर्न दिएका छौँ या त्यस्तो कसैले हामीलाई आएर यस्तो भाषा है भन्नुभयो भने त्यसमा हामीले पहल गरेका पनि छौँ र जहाँसम्म व्यवसायीहरूले एउटा ट्रान्सपोर्ट भन्दाखेरि सामान्य अर्थमा ट्रान्सपोर्ट भन्ने होला ट्रान्सपोर्टलाई बसको हिसाबले पनि हेरिएला तर हामी माल सामान ओसार पर्ने ओसार पसार गर्छौँ र मैले प्रतिनिधित्व गर्ने ट्रान्सपोर्टहरू दुईवटा छ एउटा फुल ट्रिप छ यहाँले अघि बेलैयाबाट काठमाडौँको कुरा गर्नुभयो त्यसलाई फुल ट्रिप अन्तर्गत ढालियो भने हामीले खुद्रा व्यवसाय पनि गर्छौँ जस्तो तपाईँले मलाई केही सामान दुई कार्टुन सामान काठमाडौँ पठाइदिए भनेर दिनुभयो अर्को मान्छेले दुई कार्टुन दिनुभयो त्यस्ता दुई दुई कार्टुन हामीले जम्मा गरेर एउटा गाडी बनाएर एउटा गाडीलाई भाडामा लिएर अनि हाम्रा मजदुरहरूलाई तिमीहरूले यो गाडीमा लोड गरिदेऊ भनेर अनि उनीहरूलाई लोड गरे बापतको केही निश्चित रकम दिएर अनि हामीले पठाउँछौँ लिएर गएर हाम्रो गोदाममा राखिसके पछाडि हामीले व्यापारीलाई जानकारी गराउँछौँ या व्यापारीहरूले पठाइदिए भन्नुभयो भने हामीले उहाँलाई पठाइदिएर त्यो बापतको केही हामीले शुल्क लिने हो एक हिसाबले हामीले सेवा उद्योग सञ्चालन गरेका छौँ र यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै लगभग 50 जनाभन्दा बढीलाई मैले एउटा व्यक्तिले काम दिएको छु भनेपछि चुनौतीका बिचमा हामी काम गरिरहेका छौँ गरिरहेका छौँ र सरले आज मलाई यहाँ बोलाएर यसरी सोधिरहँदाखेरि म आम जनसमुदायलाई पनि एउटा के बताइदिनुपर्छ भने हामीले राज्यको प्रक्रियाको विरोध कदापि गरेकै छैनौँ गर्ने पनि छैनौँ हामीलाई यो देश बनाउनु छ विकसित बनाउनु छ सुखी बनाउनु छ त्यसरी सोचिदिनु भएन र हामीले विरोध गरेको एक पढेको विद्यार्थीलाई सिधै लिएर गएर क्लास टेनमा नराखिदिनुहोस् ऊ फेल हुन्छ उसले डिस्टिङ्सन ल्याउन सक्दैन ऊ पढ्न सक्दैन उसले जान्दैन भनेको मात्रै हो अरू केही पनि होइन प्रक्रियागत ल्याउनुहोस् भनेपछि जस्तै विष्णुजी यहाँले यो कुरा गरिरहँदाखेरि जति पनि विधेयकहरू सरकारले ल्यायो हजुर सबै विधेयकहरू फिर्ता लिन बाध्य भयो हजुर यो कार्यप्रणाली पनि हतार हतारमा निर्णय गर्यो हचुवाको भरमा निर्णय गर्यो यो झ्याप्पै निर्णय गर्दा यो सहज ढङ्गबाट सफल हुँदैन कुर्नुपर्ने थियो भन्ने यहाँको तर्क त्यो पनि हो सर र एउटा कुरा स्पष्ट बन्नुहोस् राजनीतिक रूपमा तपाईँ कुन पार्टीको त्यो पनि मलाई मतलब छैन राजनीतिको जनताको बिचमा तपाईँले गर्ने कर्म तपाईँसँग जोडिएका हरेक मान्छेसँग सम्बन्धित कुरा छ यहाँनिर राजनीतिको कुरा गर्नुहुन्छ भने सर म आजसम्म कुनै पनि पार्टीको कुनै अमुक पार्टीको सदस्यता लिएको नलिएको प्राणी हो अब भोटमा चुनावको दौरानमा मलाई जुन मनपर्छ त्यसलाई भोट हाल्छु त्यो मेरो नैसर्गिक अधिकार हो राज्यले दिएको अधिकार र अर्को कुरा यो सरकारले फिर्ता लिएको भन्ने जुन छ नि सरकारमा अस्ति तपाईँले सम्माननीय प्रधानमन्त्रीज्यूले माफी माग्नु पर्यो जुन विषादीको प्रकरणमा मन्त्रीले सचिवहरूले मलाई साइन गराउनु भयो सोधे ठिक छ मलाई त यस्तो थाहै थिएन भन्नुभयो अब तपाईँ आफै छुट्याउनुहोस् यहाँनिर के भइरहेछ भन्ने कुरा जबसम्म मैले बुझेको यो देशमा कर्मचारी
माफ गर्नु होला यो देशमा राजनीति गर्ने नेताहरूले पढेका बुझेका जानेका हुँदैनन् तबसम्म यो देशको प्रक्रिया यही रहन्छ किनभने शिक्षित मान्छेले भर्खर आउने दुई पाँच उनीहरूलाई के लाग्छ भने यी त पाँच वर्ष हुन् बढीमा घुमाइहाल्छ त्यहाँ बसेर वर्षौँदेखि बसेको मान्छेले त्यो प्रक्रिया ठिक छैन भनेको तर छैन उहाँहरूले बुझ्दिनुहुन्न ठिक छैन भनेको होइन उहाँहरू हाम्रै मान्छे हो दाजुभाइ हो नागरिक हो उहाँहरूले ल्याएको यो जुन तल्लो लेभलको ग्रास रुटको मान्छेहरूलाई बुझ्नुपर्ने थियो उहाँहरूले बुझ्नु भएको छैन यस्ता धेरै उदाहरणहरू दिन सक्छु म तपाईँलाई नबुझेको जुन अहिले प्राली दर्ताको नाममा अहिले ठुलो ठुलो कम्पनीहरूलाई लगानी गर्नलाई गाडी खरिदको आदि इत्यादि प्रक्रियाहरू दिएको छ त्यसले तपाईँले आउने आगामी दुई तिन वर्षमा हेर्नु होला यसले तपाईँको नेगेटिभ इम्प्याक्ट पार्छ किनभने एउटा मिडल क्लास मान्छे जसले केही पनि उपाय नलागेर सिकेको पेसालाई अवलम्बन गर्न त पाउनु पऱ्यो नि यो देशमा कि तपाईँले भनिदिनुहोस् मैले जे भन्छु तैँले त्यही मान भनेर त्यसमा पनि म तयार छु होइन तपाईँले मेरो अधिकारको कुरा गर्नुहुन्छ संविधानमा लेख्नुहुन्छ तेरो पनि विकास हुने अधिकार छ त प्रगति गर्ने अधिकार छ तैँले काम गर्न पाउँछस् भन्नुहुन्छ भने मैले चाहेको काम गर्न त पाउनु पऱ्यो नि अहिलेको के आजको स्थितिमा एउटा मात्र गाडी राखेर अब चलाउन सक्ने स्थिति छ त हिजो एउटा व्यक्तिले एउटा गाडीको कस्टिङ मात्रै हेर्थ्यो र त्यही अनुसार उसले भाडा लिएर हिँड्थ्यो अब पचासवटा गाडी राख्ने मान्छेले अब राज्यले भनेको भाडा दिएन भने त्यसले गाडी चलाउँछ चलाएन भने तपाईँ भनेको ठाउँमा पुग्न सक्नुहुन्छ त्यति बेला जिम्मा कसले लिन्छ त्यो जिम्मा वर्तमान सरकारले लिन्छ कि त्यो जिम्मा त्यो कम्पनीले लिने हो कि कसले लिने हो समस्या यहाँनिर हो हामीले चाहेको के भने एउटा मिडल क्लास मान्छे एउटा गरिब मान्छे अपलिफ्ट गर्दै जाओस् अगाडि बढोस् पैसाले मात्रै भौतिक सुख सबै कुरा आउने भए युरोप अमेरिकामा द्वन्द्व यत्रो हुन्थेन हात हतियार चलाएर मान्छे वर्षमा 2-400-500 मरिरहेछन् अमेरिकामा युरोपमा पनि जति विकास भए पनि शान्ति छैन केही न केही त कन्फ्लिक्ट छ नि त तर हामी के छ हामी धर्ममा बाँधिएका छौँ हामी गरिब भए पनि सहन सक्छौँ एउटा काहीँ केही भएन भने ए डराउनु पर्छ है धर्मसित पाप लाग्छ है भन्ने त छ नि त्यो हो मैले बुझेको त्यसकारण गरिब मान्छे माथि उठेर एउटा खरको छानावाला टिन टिन हुँदै तपाईँको कङ्क्रिटको घरवाला बन्यो भने त त्यो पनि त विकास होला नि या बाटो मात्रै चिल्लो हुनु या धारामा पानी आइरहनु या लाइन मात्रै आइरहनु या नेट मात्रै चलिरहनु त्यो त विकास मात्रै त होइन होला मैले विष्णुजी अनलाइनकै कुरा गर्दाखेरि 3 महिना परीक्षणकालै हो भनेर राज्य आफै भनिरहेछ सर राजपत्रमा प्रकाशित गरेको सूचना यहाँले पनि हेर्न सक्नुहुन्छ ला मौखिक भरमा कसैले भन्छ भने तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न मैले तपाईँलाई नै प्रश्न गरेँ देख्नुहुन्छ नेपालमा हरेक कामहरू अगाडि ल्याएर सजिलै कार्यान्वयन भएको थाहा छ यहाँलाई देख्दिनँ सर किनभने उहाँहरूले जसरी यति धेरै आत्तिनुपर्ने यति धेरै डराउनु पर्ने यति धेरै भयभीत हुनुपर्ने कारण के छ तपाईँहरूलाई यो त प्रक्रिया चलाउँदा चलाउँदा एक वर्ष त यसै पनि लागिहाल्छ त होइन सर हामी आफ्नो पेसाप्रति मर्यादित भएर हामी आत्तिएको हामीले मैले अघि नै भने यहाँलाई हामीले विरोध गरेका छैनौँ प्रक्रियाको भनेर जब मैले एउटा गाडी भाडामा लिएर कम्प्युटर अगाडि बसेर मैले त्यो बिल बिजकहरू एन्ट्री गर्नलाई बस्छु त्यति बेला नेट चल्दैन गाडीवालाले मलाई के भन्छ आज तपाईँले गाडी मेरो पठाउनु भएन मैले तपाईँलाई त्यो गाडी दिन बापतको एक्स्ट्रा पैसा तिर्नुहोस् भन्नु भन्छ एक दिन म गाडीवालासित झगडा गरौँला आजलाई मान्दैला उसले यो प्रक्रिया त दैनिकी चलिरहेछ अहिले अनि उसले ट्रक समितिमा जान्छ ट्रक समितिले मलाई के भन्छ भोलि अमुक अमुक मान्छेलाई यस्तो दुःख दियो यसलाई गाडी नदे तिमीहरूले भन्छ या त्यो व्यवसायले नै मान्दैन मैले तपाईँलाई सधैँ गाली गरेँ तपाईँलाई दुःख दिइरहेँ भने तपाईँले मसँग सङ्गत गर्नुहुन्छ अब एउटा कुरा भनिदिनुहोस् हजुर यो प्रक्रियाले कर छल्ने परिपाटी एक आपसमा घुसपेट अन्य सामग्री चाहिँ घुसपेट गर्ने परिपाटी को त अन्त्य हुने भयो नि त र सँगसँगै स्वच्छ र मर्यादित ढङ्गबाट एउटा व्यवसायीले आफ्नो कार्य सम्पादन गर्ने वातावरण सृजना भयो हामीले चाहेको नै त्यही हो अब यहाँ अरू पनि दुई तिनवटा कुराहरू छ सर प्रक्रिया ठिक छ प्रणाली ठिक छ अलि बेर कुरा भन्ने तपाईँ तर्क हो कुरा पनि होइन के हो भने जस्तो माथिबाट लगाइयो भने त्यो त आउने त अन्त्यमा त मसँगै हो नि रेकर्ड त रहन्छ नि कहाँ पठायो र अर्को कुरा यहाँनिर के छ भने अब हामीलाई ढुवानी ऐन छैन हामी के अन्तर्गत चलिरहेछौँ हामीलाई राज्यलाई थाहा छैन जब ढुवानी ऐन छैन
भोलि गल्ती गर्दाखेरि अब हामी त आजसम्म आजको मितिसम्म जसले गल्ती गरे पनि भागीदार हामी भइरहेछौँ. हाम्रो व्यवसाय त हामी यति सहेर गरेका छौँ सायद हामीलाई मात्रै थाहा होला. आरोप लगाउनेलाई त यो बारेमा थाहा नहुन सक्छ. हाम्रो आफ्नो राज्यले बनाइदिएको ढुवानी एन छैन किनभने त्यहाँनिर हामीले मिस्टेक गर्दा स्वाभाविकैले हामीले जरिवाना तिर्नुपर्छ. तर हामीले नगर्दा पनि हामी त्यसमा मारमा परिरहेछौँ. एकदमै अन्त्यमा छौँ. अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत हजुर टेलिभिजन हेर्ने सामाजिक सञ्जालको माध्यमबाट हेर्ने आम दर्शक महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ? म यहाँहरूलाई के भन्छु भने जस्तो बजारमा हल्ला फैलाइए जस्तो हामीले बन्द गरेर हडताल गरेका होइनौँ. हामीले सामान्य के गरेका छौँ भने हामीले नसकेर प्रक्रियामा जान नसकेर उपाय नलागेर हाम्रो सटर डाउन गरेका छौँ. किनभने हाम्रा मजदुरहरू पछाडि छन्, हाम्रा रिक्सावाला पछाडि छन्, हाम्रा घरबेटीको भाडा बढिरहेको छ, हाम्रो कर्मचारीको भाडा बढिरहेछ, सरी तलबको पैसा बढिरहेछ, हामी घर बसेर त्यो दिन सक्ने स्थितिमा छैनौँ. हामी काम गर्न चाहन्छौँ. म राज्यलाई के आग्रह गर्छु भने तपाईँहरूले हामीलाई छिटोभन्दा छिटो काम गर्ने वातावरण मिलाइदिनुहोस्, हामी काम गर्न सक्छौँ, राज्यका हरेक प्रक्रियालाई सहयोग गर्न तयार छौँ र हामी विकास विरोधी पनि होइनौँ. फेरि अन्तमा मैले भने कर विरोधी पनि होइनौँ र व्यवस्था विरोधी पनि होइनौँ. महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु. धन्यवाद यहाँलाई पनि. आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ ढुवानी व्यवसाय समिति रूपन्देहीका महासचिव विष्णु गैरेसँग. उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग चाहन्छु. नमस्कार.